25 देखि लिएको छु लेट्स सी है त टम सेड लेट्स प्ले भनेर छ सो यसको सुरुबाट सुरु गरौँ न सोचिएर भन त के हुन्छ टम सेड लेट्स हजुर स्योर हो सोच्नै नपर्ने हो किन त्यस्तो ए ए ओके ठिक छ लेट्स प्ले भन्यो भने किन 4 नम्बर भनेको यो भन्यो होइन टम सजेस्टेड प्लेइङ भनेर हुन्छ त सो ठिक छ लेट्स प्ले भन्नुको मिनिङ चाहिँ वी सुड अर दे सुड भन्ने लाग्छ सो सुडको मिनिङ लाग्छ एन्ड सुड भनेको चाहिँ इट इज नेसेसरी फर यु टु डु इट तिमीले गर्न चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ बुझिन्छ है द्याट्स वाइ Tom suggested playing हुन्छ first one Tom told playing Tom suggested they should play Tom asked playing finally Tom suggested playing भनेर छ let's भनेर आयो भनेदेखि should हो है we should or they should हो यो चाहिँ suggested सँग आउँछ अथवा told सँग आउँछ भनेर बुझ्ने so Tom suggested playing भनेर हुन्छ so Tom suggested playing हुन्छ next He said, please show me your house. Sandeepले भन न. He said, please show me your house. Sandeep Patel. He said, please show me your house. He asked to show him her house. He requested that show him her house. He requested to show him her house. कुन हुन्छ त सन्दीप छ त सन्दीपले बोलेन सी नम्बर He requested to show him her house. किन अरु हुँदैन किन त्यो नै हुन्छ एक्सप्लेनेसन देऊ न थोरै ओके ठीक छ ओके सो जब प्लिज आउँछ तब रिक्वेस्टेड राख्ने भनेर हिजो हाम्रो कुरा भएको थियो सो प्लिज आएपछि के आयो त रिक्वेस्टेड आयो भनेपछि प्लिज हर्ड छ प्लिजलाई रिक्वेस्टेडले रिप्लेस गर्यो भनेर भनेको छौं हैन सो ही सेड सो मी योर हाउस भनेर भयो सो मी योर हाउस भनेको के त सो मी योर हाउस भनेको यहाँ चाहिँ अब 2 राख्ने पोजिटिभ छ भने 2 राख्ने नेगेटिभ छ भने नट 2 राख्ने अरु जस्ताको तस्तै लेख्ने भनेर भनेको थिए द्याट्स वाइ ही रिक्वेस्टेड टु शो हिम हर हाउस भयो ओके फाइन है ठीक छ 75 फाइ यु आर अ लायर भनेर छ यो कसले भन भन्दाखेरि सुदीपले भन फाइ यु आर अ लायर एक्सेप्ट गरौँ ओके Fi, you are a liar. Sudeep. So, Fi भनेको थाहा छ? सुदीपलाई? सुदीप छ त? So, this Fi भनेको चाहिँ घृणा है डिस्गस्ट भनेर भनेको छ्या भनेर भनेको टाइपको हो है सो Fi, you are a liar भनेर छ यसको के हुन्छ होला खै त सुदीपले बोलेन ओके सुदीपले सी भनेर भन्दैछ ओके सी भन्छ कसरी सी हो त हेरौँ है त सो सुरुमा उसले आफ्नो डिस्गस्ट घृणा चाहिँ प्रकट गरेको छ एन्ड देन ही सेड यु आर अ लायर भनेर द्याट्स वाइ he expressed his disgust and said that he was a liar भनेर हुन्छ है अब यसमा झुक्किने कुन हो भन्दाखेरि सेकेन्ड र थर्ड हो he expressed his disgust that he was a liar भनेर छ अब यो नि हुन त हुन्छ जस्तो कतिलाई लाग्यो होला यो किन हुँदैन त भन्दाखेरि he expressed his disgust that he was a liar
भन्न खोजेको के त उसले चाहिँ आफ्नो आफ्नो डिस्गस्ट हैन घृणा प्रकट गर्यो के चाहिँ भनेर त ही वाज अ लायर भनेर ही वाज अ लायर मात्रै भन्नु त डिस्गस्ट व्यक्त गर्नु होइन नि त एक्सप्रेस गर्नु होइन नि त हैन द्याट्स वाइ ही एक्सप्रेस्ड हिज डिस्गस्ट एन्ड सेड द्याट ही वाज अ लायर भनेर हुन्छ है बी को किन भएन बुझ्नु भयो सुनिल ओके ल त्यही भएर सी को करेक्ट आन्सर भयो ओके ही सेड वाट ए ब्युटिफुल भ्यू इट इज भनेर छ यो सीताले भन त एकछिन हेरेर ठिक छ सीमाले बुझ्यो सीमा और सीता मैले कसलाई सोधेको थिएँ सीतालाई आई थिंक सीता ठिक छ ओके ल 75 है Why don't you buy a new book? Said another person भनेर छ यो मलाई कसले भन भन्दाखेरि सीमाले भन त Why don't you buy a new book? Why don't you buy a new book भनेर छ Said another person. Another person advised to buy a new book. Another person asked why didn't he buy a new book. Another person suggested him to buy a new book. Another person told him not to buy a new book. So के छ त सीमाले भन बी नम्बर किन त Okay, double as questions. Why don't you buy a new book? Double as question. Okay, सुनि डी हुन्छ अनि भर्खर यो त डब्लुएच क्वेसन भनेको होइन डब्लुएच क्वेसनमा हामीले नट टु लगाउँछौँ र हामीले त इम्पेरेटिभ सेन्टेन्समा पो नट टु लगाउने हो त फर्स्टमा आइडेन्टिफाई कि यो चाहिँ क्वेसन हो कि इम्पेरेटिभ सेन्टेन्स हो भनेर आइडेन्टिफाई गर्नु पर्यो ठिक छ डी नै भयो ओके सुनिलले भन त ठिक छ सुनिलले भन यो इम्पेरेटिभ स्टेटमेन्ट हो कि क्वेसन हो क्वेसन हो सो करेक्ट एन्सर के हुन्छ होला बी हुन्छ ओके लेट्स सी है त भन प्रेजेन्टमा छ देन हामीले सिम्पल पास्टमा लग्यौँ भन्न खोज्यौँ होइन अब वाइ डोन्ट यु बाई अ न्यू बुक भनेको चाहिँ तिमी किन नयाँ किताब किन्दैनौ भनेर भनेको है नेपालीमा यसरी ट्रान्सलेट गर्यो भनेदेखि तिमी किन नयाँ किताब किन्दैनौ भनेर भनेको विच इज नट अ क्वेसन इट इज अ इम्पेरेटिभ सेन्टेन्स सो बाई अ न्यू बुक र वाइ डोन्ट यु बाई अ न्यू बुक भन्नु चाहिँ नियरली सिमिलर मिनिङ आउँछ बाई अ न्यू बुक नयाँ किताब किन वाइ डोन्ट यु बाई अ न्यू बुक तिमी किन नयाँ किताब किन्दैनौ किन भन्ने सेन्समा आउँछ है सो दिस इज अ इम्पेरेटिभ सेन्टेन्स है सो यो चाहिँ क्वेसनको एक्चुअली फर्ममा पनि छैन है क्वेसनको फर्ममा पनि छैन क्वेसनमा वाइ डोन्ट यु बाई भनेर सोधिँदैन वाइ यु बाई अ न्यू बुक भनेर सोधिएला बरु होइन हामीले त स्टेटमेन्टमा लेख्ने भनेर भनेका छौँ एन्सरमा बट क्वेसन नै हाम्रो चाहिँ क्वेसनको फर्ममा छैन है द्याट्स वाइ दिस इज अ इम्पेरेटिभ सेन्टेन्स सो के हुन्छ होला भन्दाखेरि वाइ डोन्ट यु बाई अ न्यू बुक तिमी किन नयाँ किताब किन्दैनौ भनेर he is suggesting है so another person suggested him to buy a new book so suggested him ले चाहिँ why don't you लाई रिप्लेस गर्छ जस्तै प्लिज लाई रिक्वेस्टेड ले रिप्लेस गरेको जस्तै सजेस्ट लाई why don't you ले रिप्लेस गर्छ एन्ड टु बाई अ न्यू बुक भनेपछि यो अब बाँकीको इम्पेरेटिभ सेन्टेन्स भयो त्यही भएर टु प्लस अरू जस्ताको जस्तै लेख्ने भन्ने कुरा भयो यो चाहिँ एडभाइस दिएको होइन यो चाहिँ सजेस्ट मात्र गरिएको हो यो चाहिँ गरे राम्रो भन्ने कुरा हो है ओके त्यही भएर अप्सन नम्बर सी दिस वान इज करेक्ट है ठिक छ
यो चाहिँ एकचोटि राम्रोसँग प्र्याक्टिस गरेपछि थाहा हुन्छ है। ओके फाइन। यो चाहिँ हामीले रुल त पढ्यौँ बट लाइक आइओईमा जस्ताको तस्तै त सोध्दैन नि त, थोरै तलमाथि गरेर सोध्छ। सो यो कुराहरू हेर्नु पर्यो। ओके नेक्स्ट, इन्डाइरेक्ट स्पिच अफ वी चेयर्ड अप। संस्कृतिले भन त मलाई, indirect speech of we cheered up. They cheered up, they had cheered up, they had been cheered up, they were cheering up. संस्कृति we cheered up. संस्कृतिले सरी सिको, किन सिको त त्यस्तो किन? ओके ठिक छ ठिक छ ठिक छ। तिमीले भनेको अर्को एकजनाले मिलाएर भन्छ है त, सरिता बिके बोल्न मिल्छ भनेदेखि यु क्यान से है। संस्कृतिले सीको भन्यो, किन सीको हुन्छ त? क्यान यु एक्सप्लेन इट टु हर? सरिता हिजो पनि बोलेको थिएन, आई डोन्ट थिङ्क आज पनि बोल्छ। सो सुनिलले बुझाइदेऊ त ल संस्कृतिलाई। अब त्यो त तिमीले भन्ने हो नि त, मैले भन्ने होइन। मैले त सोधेँ। ओके बी बी नम्बर हुन्छ भने किन बी नम्बर हुन्छ होला त? ओके पर्छ, द्याट्स वाइ बी हुन्छ है। संस्कृति सुन है, प्रेजेन्ट टेन्स छ भनेदेखि त्यसको करस्पोन्डिङ पास्ट टेन्समा चेन्ज हुन्छ। सिम्पल प्रेजेन्ट छ भनेदेखि सिम्पल पास्ट, प्रेजेन्ट कन्टिन्युअस पास्ट, पास्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। अब पास्टको कुरा गर्दाखेरि सिम्पल पास्ट छ, सिम्पल पास्ट छ भनेदेखि पास्ट पर्फेक्टमा चेन्ज हुन्छ, पास्ट पर्फेक्टमा चेन्ज हुन्छ। देन पास्ट कन्टिन्युअस छ, पास्ट कन्टिन्युअस छ भनेदेखि पास्ट पर्फेक्ट कन्टिन्युअसमा चेन्ज हुन्छ। द्याट्स इट, यति मात्रै हुन्छ। अरू दुईटा पास्ट पर्फेक्ट र पास्ट पर्फेक्ट कन्टिन्युअस चाहिँ चेन्ज हुँदैन है, यति कुरा बुझ्नु पर्यो। फर्स्टमा वी हेभ स्टेटमेन्ट, स्टेटमेन्टमा वी चेयर्ड अप भनेर छ, वर्ब टू छ। द्याट्स वाइ सिम्पल पास्ट छ, सिम्पल पास्टको पास्ट पर्फेक्टमा चेन्ज गर्नु पर्यो। पास्ट पर्फेक्ट भनेको ह्याड प्लस वर्ब थ्री, राइट? सो ही चेयर्ड अप भनेर भयो, यति कुरा जान्नु पर्यो। ठिक छ संस्कृति? ओके ठिक छ भयो नै, नबोलेको होला। नेक्स्ट, he said to her what a cold day. सीमाले भन। डी डी किन? डी नै किन बी हुँदैन? भेरी भनेर छ तल, तर माथि त भेरी छैन। किन किन तिमीले भेरीलाई चुज गर्यो? ठिक छ। ओके ओके ठिक। ओके। सो वाट अ कोल्ड डे मिन्स के त? हजुर ओके बिनी हुन्छ। ओके फाइन फाइन फाइन। अब हाम्रो हाम्रो आइओईमा त दुईटा त हुँदैन होइन, एउटा हुन्छ। हामीले चाहिँ करेक्ट एउटा बेस्ट एन्सर चुज गर्नु पर्यो है त। त्यो बेस्ट एन्सर करेक्ट चाहिँ दुवै हुन्छ, तर बेस्ट एन्सर कुन हुन्छ भन्ने कुरा हेरौँ है त। ओके यो दुईटा हुँदैन, अब करेक्ट भन्दा पनि बेस्ट कुन हुन्छ भनेर हेरौँ। ओके वाट अ कोल्ड डे भनेको चाहिँ कस्तो जाडो, एकदमै जाडो भनेर भनेको हो नि त। द्याट्स वाइ यो भेरीवाला चाहिँ करेक्ट हुन्छ है। सो ही एक्सक्लेम द्याट इट वाज अ भेरी कोल्ड डे भन्ने कुरा आयो। जस्ट वाट अ कोल्ड डे भन्नेको मिनिङ चाहिँ कस्तो जाडो, एकदमै जाडो भन्ने मिनिङ आउँछ। तर माथिको हेरौँ त, ही एक्सक्लेम द्याट इट वाज अ कोल्ड डे। ले मात्रै त धेरै जाडोको त सेन्स आउँदैन नि त, जस्ट एउटा चाहिँ जाडो छ भन्नेको मिनिङ मात्रै दिन्छ। तर तलकोले त एकदमै जाडो छ भनेर उसले भन्यो भन्ने कुरा हुन्छ नि त। द्याट्स वाइ भेरी कोल्ड डे इज द करेक्ट एन्सर है। हामीले
जसले जे चाहिँ भनेको छ उसले भनेको मिनिङ त चेन्ज गर्न पाइँदैन नि त। द्याट्स वाइ माथिको भन्दा तलको छ बेस्ट एन्ड करेक्ट एन्ड राइट एन्सरको है त। ओके, भेरी कोल्ड डे। किन त भन्दाखेरि उसले उसले भनेको नै छ कि वाट अ कोल्ड डे भनेर, एकदमै जाडो, कस्तो जाडो भनेर भनेको छ। द्याट्स वाइ भेरी चाहिँ हामीले हामीले लगाउँछौँ। ओके, जोन सेड वेयर देयर इज अ विल देयर इज अ वे। सुदीपले भन। लास्टको नै किन त? युनिभर्सल ट्रुथ हो। वेयर देयर इज अ विल देयर इज अ वे, वे भन्ने युनिभर्सल ट्रुथ हो र? साइन्टिफिकल्ली प्रुभन फ्याक्ट हो। जा इडियम्स चाहिँ हो है, प्रोभर्ब हो। प्रोभर्ब हो, उखान हो। इडियम भन्न मिल्दैन, उखान चाहिँ हो है। जहाँ इच्छा, सरी, जहाँ इच्छा त्यहाँ उपाय भनेर भनेको हो। भनेपछि हिजो हामीले कुरा पनि गरेका थियौँ, प्रोभर्ब है, उखानमा चेन्ज हुँदैन भनेर। द्याट्स वाइ फर्स्टको र थर्डको मिलेन। अनि हिजो अर्को कुरा के पनि भएको थियो थियो भनेर भन्दाखेरि हामीले अहिलेसम्म पढेको चाहिँ द्याट राखे पनि हुन्छ नराखे पनि हुन्छ भनेर भनेर पढेका छौँ। एन्ड देन बुकहरूमा पनि द्याट चाहिँ अप्सनल छ, यु क्यान प्लेस इट अर नट, इट्स यर चोइस भनेर भन्छ। तर हाम्रो आइओईमा चाहिँ द्याट भएको चाहिँ करेक्ट एन्सर हो है भनेर बुझ्नु पर्यो है। दुवै सिमिलर छ, जस्ट द्याटको मात्रै डिफरेन्स छ है। द्याट्स वाइ डी इज द करेक्ट एन्सर। He said I saw her but she didn't see me. सीताले भन मलाई। He said I saw her but she didn't see me। एकदमै सजिलो छ। हजुर, 4 नम्बर, लेट्स सी है त। He said that he had seen her but she didn't see him। ठिक छ? ओके, ठिक छ। आई विल पुट यु आउट अफ यर मिजरी। लेट्स सी है त। यो कुन टेन्समा छ? सिम्पल पास्टमा छ। यो कुन टेन्समा छ? सिम्पल पास्टमा छ, किनकि डिडन्ट छ, सिम्पल पास्टमा छ। भनेपछि दुवै केमा चेन्ज हुन्छ? पास्ट हो। सायद अझै पनि सायदमै हुनुहुन्छ कि सी नै हुन्छ त? सी नै हुन्छ है। किन? लेट्स सी है त। He said that he had seen her। हामी अहिले टेन्सको चेन्ज मात्रै हेरौँ है त। He had seen her, had प्लस verb 3 लाग्यो, यहाँनिर hadn't प्लस verb 3 लाग्यो, जुन चाहिँ करेक्ट छ। सी को प्याटर्न ठिक छ हैन, टेन्स चेन्जको ठिक छ। अगाडि सेड पनि छ, द्याट पनि छ। द्याट्स वाइ सी इज द करेक्ट एन्सर। माथिको किन हुँदैन? द्याट छैन, एउटा त्यो मात्र डिफरेन्स छ, अरूको त टेन्स चेन्ज नै मिलेको छैन है। ओके, ठिक छ। 73 को आईको छ। यो सुनिलले भन मलाई। I have completed my degree। भने भन्छु। सो सजिलो छ। फर्स्टमा लेट्स सी द टेन्स। हुन त यो कि त एक्सक्लामेटरी सेन्टेन्स हो। अब ह्याड कम्प्लिटेड हुने भयो, ह्याभ कम्प्लिटेड छ, प्रेजेन्टमा छ, पास्टमा जाने भयो। ही एक्सक्लेम द्याट ही ह्याड कम्प्लिटेड हिज डिग्री हुन्छ, माथि द्याट छैन, तल छ। सो माथि टोल्ड भनेर मात्रै छ। टोल्ड किन भएन त? यो चाहिँ एउटा चाहिँ एक्सक्लामेटरी सेन्टेन्स हो। द्याट्स वाइ हामीले एक्सक्लेम्ड भनेर राख्थ्यौँ है। अब यो हुट्रा भनेको चाहिँ जोय हो नि त। अझै तल चाहिँ ही एक्सक्लेम्ड विथ जोय द्याट भनेर भनेको भए अझै बेटर, अझै मोर करेक्ट हुन्थ्यो है। ओके, यसरी हामीले गर्न सक्छौँ। सो दिस वान इज द करेक्ट आन्सर। नेक्स्ट 73 को आए। He said to him, let's complete the task भनेर छ। सो said to
आयो भनेदेखि टोल्डमा लाने भनेर भयो, द्याट्स वाइ सेड टु आएको इन्करेक्ट भयो। जब लेट्स आउँछ तब चाहिँ सुड भन्ने कुरा आउँछ है भन्ने कुरा मैले भनेको थिएँ। एन्ड दिस छ, दिस केमा चेन्ज हुन्छ, द्याटमा चेन्ज हुन्छ भनेपछि यो दिस मात्रै भएको मिल्छ त मिल्दैन, द्याट्स वाइ सी इज द करेक्ट आन्सर होइन। आन्सरै नपढिकन थाहा हुन्छ है त यो चाहिँ करेक्ट हो भनेर। ही टोल्ड हिम द्याट दे सुड कम्प्लिट द्याट टास्क हुने भयो। ओके, लास्ट क्वेसन छ, ही सेड टु मी कङ्ग्रेचुलेसन। सो कोहीले चाहिँ कङ्ग्रेचुलेसन्स भनेर भन्दैछ भनेदेखि सजिलो छ, ही कङ्ग्रेचुलेटेड मी भनेर भन्ने, सिधै ही कङ्ग्रेचुलेटेड मी, ही कङ्ग्रेचुलेटेड हर, ही कङ्ग्रेचुलेटेड टु देम भनेर भन्ने है, अरू हेर्नु परेन। ही सेड द्याट कङ्ग्रेचुलेसन्स, ही टोल्ड मी द्याट कङ्ग्रेचुलेसन्स, ही सेड कङ्ग्रेचुलेसन्स टु हुँदैन। सो यो दुईटा त हुने नै भएन किनकि सेड टु आएपछि टोल्ड आउँछ भन्ने कुरा छ, एन्ड तलको ही सेड द्याट कङ्ग्रेचुलेसन्स हुँदैन। सो के त कङ्ग्रेचुलेसन भनेको छ भनेदेखि कङ्ग्रेचुलेसन सरी ही कङ्ग्रेचुलेटेड मी भनेर लेख्ने, कोहीले चाहिँ गुड बाई भनेर भनेको छ भनेदेखि ही बेड मी गुड बाई लेख्ने है, यसरी हामीले लेख्न सकिन्छ। ओके, यो भयो 75, 74 एन्ड 73 को क्वेसन। सो तपाईलाई केही समस्या छ भनेदेखि यु क्यान आस्क है, अनि तपाईले अहिलेको क्वेसनहरू पनि सल्भ गर्नु होला है। हुन्छ, सो कोहीलाई केही प्रब्लम छ सीमा